जीवनको सुन्दरता, जीवनको मिठास हो सन्तुलन। हरेक कुरा सन्तुलित छ, जीवन रसपूर्ण छ। हामी ध्यानको कुरा गर्छौँ, धनको कुरा गर्छौँ। कति व्यक्तिहरू ध्यान सबै कुरा हो, ध्यान गर ध्यान गर। कति मानिसहरू भन्छन् होइन धन कमाऊ, धन भएपछि सबै कुरा हुन्छ, ध्यान गरेर पैसा कमाइन्छ रे। यसो भन्ने मान्छेहरू पनि छन्। ध्यानलाई पनि पैसा कमाउनकै लागि प्रयोग गर्नुपर्छ भन्ने मान्यता राख्छन्, अथवा जीवनका कुनै पनि क्षेत्र सम्पत्तिमुखी हुनुपर्छ भन्ने मान्यता राख्छन्। सम्पत्ति आउँदैन भने त्यस्तो काम गर्ने किन? जे काम गरे पनि पैसा त आउनु पर्यो नि, सम्पत्ति आउनु पर्यो। सम्पत्ति नआउने, सम्पत्ति नकमाइने विषयमा समय दिनु यो समयको दुरुपयोग हो, यस्तो भन्ने मान्छेहरू पनि पाइन्छन्। सम्पत्तिले मात्रै सुख दिन्छ ठान्नु पनि भ्रम हो। चाहिन्छ, सम्पत्ति जरुरी छ, तर सम्पत्ति सबै कुरा होइन। जीवनको एउटा महत्त्वपूर्ण भाग चाहिँ हो, पाटो चाहिँ हो। सम्पत्ति नभइकन जीवन अगाडि बढ्दैन। चाहिन्छ, तर सबै कुरा सम्पत्तिमै लगेर जोड्नु चाहिँ बुद्धिमानी हुँदैन। ध्यान मनको शान्तिको लागि, आनन्दको लागि। तर ध्यान गरेर मन शान्त बनाएर मात्रै पनि पुग्दैन, सम्पत्ति पनि चाहिन्छ नि त। शरीर छ, शरीरको लागि पनि व्यवस्था हुनुपर्छ। मन छ, मनको लागि पनि व्यवस्था हुनुपर्छ। चेतना छ, उसको लागि पनि व्यवस्था हुनुपर्छ। सबै क्षेत्रलाई समेट्न जरुरी छ। जीवनमा एउटा मात्रै आयाम कहाँ छ र? खाना खाँदाखेरि त कति थरी चाहिन्छ। कसैले भात मात्रै पकाएर दियो, त्यसले मात्रै चल्छ र? दाल चाहियो, तरकारी चाहियो, अचार चाहियो, कति धेरै सामान जुटाउनु पर्छ। एउटा तरकारी पकाउँदाखेरि पनि तरकारी मात्रै पकाएर कहाँ हुन्छ र? नुन चाहियो, मसला चाहियो, सबै कुराको व्यवस्था हुनु पर्यो। हाम्रो जीवन त्यस्तै हो। हाम्रो जीवनमा पनि एउटा कुराले मात्रै हुँदैन, पुग्दैन। र कुनै पनि चिजलाई हामी कम भन्न सक्दैनौँ, चाहिँदैन भनेर व्यवस्था गर्न सक्दैनौँ। तरकारी पकाउनु भयो, तरकारी पनि चाहियो, नुन पनि चाहियो, मसला पनि चाहियो, पानी पनि चाहियो, पकाउने आगो पनि चाहियो। त्यो मध्ये एउटा मात्रै कमी भइदियो भने बन्दैन तरकारी। सबै कुरा चाहिन्छ। त्यस्तै हो जीवन। जीवनमा पनि सम्बन्ध पनि राम्रो हुनु पर्यो, सम्पत्ति पनि चाहियो, मानसिक शान्ति पनि चाहियो। त्यस्तै होस, जागरुकता, ध्यान यो पनि चाहियो। यदि हाम्रो जीवनमा होस नै छैन, सजगता नै छैन, ध्यान नै छैन भने जीवन अगाडि बढाउन कठिन हुन्छ। जीवनमा शान्ति नै छैन, मन छटपट्टिरहेको छ, मन विरक्तिएको छ भने पनि जीवनलाई अगाडि बढाउन कठिन हुन्छ। र सबै राम्रो छ तर सम्पत्ति छैन, भरे बेलुका के खाने त्यसको टुङ्गो छैन, यहाँ पनि जीवन असहज हुन्छ। त्यसै गरी सम्बन्ध बिग्रिएको छ, घर परिवार, इष्टमित्र, साथीभाइ कसैसँग पनि सम्बन्ध बिग्रियो, एक ठाउँमा मात्रै सम्बन्ध बिग्रियो भने मन पनि बिग्रिन्छ, ध्यान पनि बिग्रिन्छ, सबै कुरा अस्तव्यस्त हुन्छ। सम्बन्ध पनि सुखको अर्को कारण हो। यो सबै कुरा चाहिँदो रहेछ र सबै कुराको सन्तुलन नै पूर्ण जीवन रहेछ, सुखी जीवन रहेछ, आनन्दित जीवन रहेछ।
त्यसैले कुनै चिजलाई पनि कम भन्न मिल्दैन। जहाँ प्रार्थना पनि छ, पूजा पनि छ, ध्यान पनि छ, ज्ञान पनि छ, सम्बन्ध पनि छ, सम्पत्ति पनि छ, सबै कुराको संयोजन भएको परिवार, घर, व्यक्ति कति प्यारो लाग्छ, कति राम्रो लाग्छ। संस्कार पनि छ, संस्कृति पनि छ, धन पनि छ, अध्यात्म पनि छ, धर्म पनि छ, सबैको संयुक्त सन्तुलन छ, सबै कुरा छ। जीवन रसपूर्ण हुन्छ, रमाइलो हुन्छ, आनन्ददायी हुन्छ। यही जीवन सुखमय हुन्छ। जति जति हामी जीवनका यी आयामहरूलाई छोड्दै छोड्दै जान्छौँ, त्यति त्यति मानसिक रूपमा सुख शान्तिको रूपमा हामी कमजोर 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 हुँदै जान्छौँ। सन्तुलित रूपमा सबैलाई जोड्नु नै योग हो। मेरो जीवनसँग सुमधुर सम्बन्ध पनि जोडियोस्, हरेक व्यक्तिसँग प्रेमपूर्ण सम्बन्ध बनोस्, सम्मानपूर्ण सम्बन्ध बनोस्, आत्मीय सम्बन्ध बनोस्, रसपूर्ण हुन्छ जीवन। त्यसै गरी मलाई जहाँ चाहिएको छ, चाहिएको बेलामा खर्च गर्ने सम्पत्तिको अभाव नहोस्, त्यसको पनि म व्यवस्था गर्न सकौँ। त्यसै गरी स्वास्थ्य पनि मेरो राम्रो होस्, अस्वस्थ शरीर नहोस्। त्यसै गरी मेरो सजगता, मेरो होस, मेरो जागरुकता पनि बनिरहोस् कि म बेहोसीमा नजाउँ, विस्मृतिमा नजाउँ, हरेक कुराको स्मृति पनि होस्। त्यसै गरी जे गरिरहेको छु त्यसमा ध्यान लागोस्, जे काम गर्छु त्यसमा मन लागोस्, सजगता बनोस्। त्यसै गरी मेरो मन हर हमेसा जस्तो परिस्थिति छ त्यहाँ रमाओस्, रमाइलो लागोस्। यो सबैको लागि हामीले प्रयास गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ, मेहनत गर्नुपर्छ। कुनै पनि चिज त्यत्तिकै पाइँदैन। हाम्रा संस्कार संस्कृतिहरू पनि त्यत्तिकै आज बनेका होइनन्। यो युगौँ युगदेखि चल्दै आएको परम्परा, त्यहाँबाट संस्कार बने, संस्कृति बने, धर्महरू बने, अहिलेको अहिले निर्माण भएको होइन नि। त्यसको आफ्नो मिठास छ, आफ्नो सुन्दरता छ, आफ्नो मजा छ। त्यसलाई चटक्क छोडेर सम्पत्तिको पछाडि मात्रै लाग्दाखेरि जीवन अत्यन्तै निरस हुन्छ, एक्लिएको अनुभव हुन्छ, कता कता आफ्नो बाटोबाट हराएको अनुभव हुन्छ। सबै कुरा होस् न, प्रार्थना गरेर, पूजा गरेर, ध्यान गरेर सम्पत्ति कमाउन रोकिन्छ कि क्या हो? काम गर्ने समयमा पनि पूजा मात्रै गरेर बस्ने, पाठ मात्रै गरेर बस्ने, पूजा गर्यो भने मात्रै सम्पत्ति आर्जन हुन्छ, भगवानले सित्तै दिन्छन्। बिहान प्रार्थना गरेँ, पूजा गरेँ, अब सम्पत्ति दिने काम भगवानको, मेरो कहाँ हो र भनेर कामै छोडेर पूजामा लाग्ने, यो अतिवाद चाहिँ राम्रो होइन। फेरि जहाँ पनि अति गर्छौँ नि त्यहाँ बिग्रिन्छ। त्यही भएर सन्तुलनको कुरा रह्यो। त्यो पनि होस्, यो पनि होस्, सबैमा काम गरौँ, जीवनलाई सार्थक बनाऊ। यसरी सन्तुलित रूपमा जीवनलाई लैजान सकियो, जीवन बडो राम्रो छ कि अत्यन्तै रमाइलो छ। यो जीवनभन्दा रमाइलो अरू केही पनि छैन। सन्तुलन मिलाउनेहरूका लागि, सन्तुलन बिगार्नेहरूका लागि फेरि यो जीवनभन्दा कष्टकर केही पनि छैन। धेरै मानिसहरू भन्छन् यो जीवन, हे भगवान मलाई मुक्ति देऊ, मोक्ष देऊ। यो जीवन बडो गाह्रो रहेछ, बाँच्न गाह्रो रहेछ। सन्तुलन मिलाउनेहरूको लागि बाँच्न अत्यन्तै सजिलो छ। र सन्तुलन कसरी बन्छ त? कसले बनाइदिन्छ? मेरो जीवनलाई राम्रो कसले बनाउँछ? सन्तुलित कसले बनाउँछ? मेरो जीवन राम्रो बनाउने जिम्मेवारी मेरो हो, अरू कसैले बनाउँदैन।
मैले सुख पाउनको लागि अरू कुनै व्यक्तिले मेहनत गर्दिँदैन। उसले मेहनत गर्छ भने आफै सुख पाउन गर्छ, मेरो लागि किन गर्छ र? अरूले सुख देला र म सुख पाउला, यो सोच बनाइयो भने सोचमै सीमित रहन्छ, सुख त पाइँदैन। आफ्नो सुखको लागि आफै काम गर्नुपर्छ, आफै मेहनत गर्नुपर्छ। त्यसको लागि हरेक विषयहरू, जीवनका हरेक आयामहरूलाई सन्तुलित रूपमा अगाडि बढाउनुपर्छ, उठाउनुपर्छ। एउटा आयामलाई उठायो, अर्को तल भाँसियो, अब जीवन असन्तुलित भयो। चारवटा चक्कामा गाडी दौडिन्छ भने एउटा मात्रै चक्का हटाइदियो भने गाडी दौडिन सक्दैन। त्यस्तै हो जीवन। सम्बन्ध बिग्रियो, त्यो पनि दुःख आयो। सम्पत्ति छैन, त्यो पनि दुःख आयो। स्वास्थ्य बिग्रियो, त्यो पनि दुःख आयो। मन असन्तुलित भयो, त्यो पनि दुःख आयो। सजगता छैन, होस छैन, त्यो पनि दुःख आयो। सन्तुलित जीवन भयो अनि मात्रै सुख आयो। सबै हुनुपर्छ सुख पाउनलाई। नुन पनि होस्, मसला पनि होस्, चिल्लो पनि होस्, पानी पनि होस्, तरकारी पनि होस्, आगो पनि होस्, अनि बन्छ खानेकुरा। एउटा चिज मात्रै भएर पुग्दैन। हाम्रो जीवन त्यस्तै छ। आफ्नो जीवनलाई सम्हाल्ने, राम्रो बनाउने हाम्रो जिम्मा। त्यही भएर शिक्षा पनि कस्तो हुनुपर्छ, ज्ञान पनि होस्, सिप पनि होस्। हामी ज्ञानलाई प्राथमिकता दिन्छौँ, सिपलाई हामीले छोड्दियौँ। यही गल्ती भएको छ। सिप सिक्नुभन्दा महत्त्वपूर्ण अरू के छ र? ज्ञान पनि सिपको लागि हुनुपर्ने हो। नियम चाहिँ त्यही हो, विधि चाहिँ त्यही हो। तर हामीले सिपलाई पाखा लगायौँ। आज साँच्चै गहिरिएर हेर्ने हो भने हाम्रो राष्ट्रिय शिक्षा अथवा राष्ट्रिय शिक्षा नीति नै अलिकति ज्ञानमुखी छ, व्यवहारिक छैन, सिपमुखी छैन। त्यही भएर हामी पछाडि परेका छौँ। जे पनि गर्नुपर्छ सन्तुलनमा। ज्ञान पनि चाहिन्छ, तर सिप पनि त चाहियो नि त। एउटालाई समातेर अर्कोलाई छोड्न मिल्दैन। कमसेकम पनि 10 क्लास पास भएर निस्किसकेपछि व्यक्तिले आफ्नो काम गरेर खान सकोस्, त्यस्तो सिप त सिकाएर निकालौँ। एउटा विषयमा त सिपालु बनाइदेऊ, जान्ने बनाएर निकालिदेऊ। यसको अर्थ अरू विषय नपढ्नु होइन, अरू नजान्नु होइन। अरू सबै कुरा सिकाउँदा सिकाउँदै पनि एउटा सिपमा चाहिँ निपुण बनाउने भनेर योजना बनाउन सकिन्छ नि त, गर्न सकिन्छ। त्यही त्रुटि भएको छ। त्यही भएर हामी पछाडि परेका छौँ। शैक्षिक बेरोजगारी बढिरहेको छ। कारण त्यही हो, ज्ञान छ, काम लगायो भने के पनि आउँदैन। के गर्नु? पढेको छ, यस्तो शिक्षा पढ्यो जुन शिक्षा व्यवहारमा आउँदै आउँदैन। त्यसपछि कसै कहाँ काम खोज्न गयो भनेदेखि के जाना छ? जाना त केही पनि छैन। पढेको छ, पढा त टन्नै छ। अब पढाइ के काम? काम जाना छैन, कसैले काम दिँदैन। त्यही भएर बेरोजगारी बढिरहेको छ। असन्तुलन भयो। हरेक कुरालाई साथमा उठाउनुपर्छ। सिप पनि होस्, ज्ञान पनि होस्, ध्यान पनि होस्, सजगता पनि होस्, सम्बन्ध पनि होस्, हरेक कुरा, स्वास्थ्य पनि होस्। सबै कुरालाई सँगसँगै उठायौँ भने जीवन समृद्ध हुन्छ। हामी सबैको चाहना एउटै हो। हामी सबै सुख पाउन चाहन्छौँ, शान्त हुन चाहन्छौँ। जीवनमा शान्ति होस्, सुख पाइयोस्, समृद्ध भइयोस्, हरेक कुरामा समृद्धि आओस्। सुख, शान्ति, समृद्धि यो हामी सबैको चाहना हो। र सुख, शान्ति, समृद्धि आफै आउँदैन। कसैले तथास्तु भनेर पनि आउँदैन। मेहनतले मात्रै आउँछ, प्रयास गरेपछि आउँछ र मेहनत गर्नुपर्छ। सन्तुलित जीवनको लागि जसले प्रयास गर्यो, मेहनत गर्यो,
त्यो व्यक्तिको जीवनमा सुख, शान्ति, समृद्धि तीनटै कुरा आउँछ। तर जहाँनिर असन्तुलन छ, सम्पत्ति भएपछि त भइहाल्यो नि, अरू के चाहियो र? सम्पत्ति भए पुग्छ। आज पुरै संसार सम्पत्तिमुखी भएको छ। त्यो भयो भनेदेखि सबै कुरा हुन्छ। त्यही भएर अत्यधिक तनावमा छन् मान्छेहरू। जति सम्पत्ति कमाउँदै गयो, जति विकास बढ्दै गयो, त्यति मानसिक समस्या चाहिँ अरू बढ्दै गयो। मानसिक सन्तुष्टि छैन, त्यो आत्मसम्मान छैन, तृप्ति छैन जीवनमा। यति असन्तुष्टि, यति प्रतिस्पर्धा छ, नभएको होइन, चाहिएको चिज सबै छ, सबै भएर पनि के पनि छैन मान्छेसँग। त्यो केही नभएको त्यो खाली अवस्था मानिसले भोग्नु परेको छ। जहिले पनि मानिस आफूलाई कमजोर, गरिब नै ठान्छ, जति धनी भए पनि। के गर्ने? अरूलाई हेर्छ नि, माथि माथि हेर्छ, माथि जाने होड छ। त्यसरी सम्पत्तिलाई मात्रै पनि प्राथमिकता दिएर हुँदैन, किनभने एक अर्काका परिपूरक छन् नि त। स्वास्थ्य राम्रो भयो भने सम्पत्ति कमाउन मद्दत हुन्छ। सम्पत्ति छ आफूसँग भने फेरि स्वास्थ्यको लागि प्रयास गर्न पनि त्यसले मद्दत पुर्याउँछ। सम्बन्ध राम्रो छ, त्यो सम्बन्ध सम्पत्ति कमाउनमा प्रयोग हुन्छ। र सम्पत्ति छ, त्यसले सम्बन्ध राम्रो बनाउनमा पनि त्यो सम्पत्ति प्रयोग हुन्छ। हरेक चिज एक अर्काका पूरक हुन्। एउटाले अर्कोलाई मद्दत गरिरहेकै हुन्छ। त्यस कारणले यो चाहिँ काम छैन, यो हुँदैन, यो मात्रै काम लाग्छ भनेर एउटालाई मात्रै समाउनु बुद्धिमानी हुँदैन। जसले एकाङ्की सोच राख्यो त्यो व्यक्ति पछाडि पर्छ। हरेक आयाममा जसले आफूलाई उठायो त्यही व्यक्ति समृद्ध हुन्छ, शान्त हुन्छ, सुखी हुन्छ। र हरेक व्यक्तिको चाहना सुखी हुनु हो, शान्त हुनु हो, समृद्ध हुनु हो, आनन्दित हुनु हो। र यो चाहना पूर्ति जीवनका सम्पूर्ण आयामहरूको सन्तुलनले गर्छ। त्यसको एउटा ब्यालेन्सले मात्रै गर्छ। जीवन सन्तुलन हो, सन्तुलित जीवन नै सुन्दर हुन्छ। ध्यान पनि होस्, धन पनि होस्, दुइटै होस् न, के बिग्रिन्छ? दुइटैले एकअर्कालाई मद्दत गरिरहेका हुन्छन् भनेपछि किन नगर्ने? एउटालाई किन छोड्नु पर्यो र? कोही धनको पछाडि दौडिया छ, कोही ध्यानका पछाडि दौडिया छ। हेर्नु त, ध्यान गर्ने मान्छे कमाई धमाई छोडेर दाढी छाडी पालेर जोगी जस्तो गरेर हिँडेका छन्। अब खानुपर्छ, लाउनुपर्छ, त्यो चाहिँ अरूसँग माग्ने। अब आफूसँग छैन, कमाई धमाई छैन, त्यस्तो के काम लाग्यो त्यो जीवन? आखिरी खानु पर्दो रहेछ, क्यारे लाउनु परिहाल्छ, खानु परिहाल्छ, अनि सम्पत्ति चाहिँदैन। ध्यान गरेपछि सबै हुन्छ भनेर दौडेर हुन्छ र? चाहियो नि त। शरीर छ, शरीरका आवश्यकता छन्, मन छ, मनको आवश्यकता छ, भावना छ, भावनाको आवश्यकता छ, चेतना छ, चेतनाको आवश्यकता छ। मसँग जे छ ती सबैका आवश्यकताहरू छन्। आवश्यकता त पूर्ति हुनु पर्यो नि, त्यतिको लागि काम गर्नु पर्यो नि। ईश्वरले हामीलाई, प्रकृतिले हामीलाई किन दिएको? शरीर किन दिएको? मन किन दिएको? बुद्धि किन दिएको? विचार गर्ने शक्ति किन दिएको? काम गर्नलाई दिएको त हो नि, प्रयोग गर्नु पर्यो नि। आफ्नो व्यवस्था सन्तुलित बनाउनको लागि हामीलाई चाहिने गुण जति सबै दिएको छ प्रकृतिले। प्रकृतिले जन्माउँदाखेरि रोगी बनाएर जन्माएन, हामीले आफू पछि रोग कमाएको त हो नि। सुरुमा बच्चा कहाँ रोगी थियो र? स्वस्थ जन्मेको थियो। बिस्तारै बिस्तारै रोग थप्दै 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 जाने हो। स्वस्थ शरीर दियो, स्वस्थ मन दियो, विचारको क्षमता दियो, भावको क्षमता दियो, प्रेमको क्षमता दियो। प्रकृतिले कति दिनु हो? अझ जीवन बाँच्नु छ, शुद्ध हावा दियो, पानी दियो। बिगारेका चाहिँ हामीले हो। पानी पनि दूषित बनाउँछौँ, हावा पनि दूषित बनाउँछौँ। सब बिगार्ने चाहिँ हाम्रो काम। प्रकृतिले त हामीलाई सबै शुद्ध दिएको छ।
आगो चाहिन्छ, आगो छ, प्रकाश चाहिन्छ, सूर्यको प्रकाश छ, ताप दिएको छ, चाहिने जति सब व्यवस्था गरिदिएको छ। तर उसले दिएको चिजलाई प्रयोग गरेर, सन्तुलित रूपमा प्रयोग गरेर आफ्नो जीवनलाई स्वर्गमय पनि मानिसले बनाउन सक्छ। उसले दिएको चिजको दुरुपयोग गरेर, असन्तुलन गरेर एउटै मात्रै विषयलाई मात्रै समातेर यही मात्रै सबै कुरा हो, अरू के पनि होइन भनेर छोडिदिएर आफ्नो जीवनलाई असन्तुलित, दुःखपूर्ण पनि मानिस बनाउन सक्छ। मानिसको आफ्नो हातमा छ। त्यसकारण आफ्नो जीवनलाई सन्तुलित रूपमा अगाडि बढाउँ। ध्यान पनि होस्, धर्म पनि होस्, धन पनि होस्, सबै कुरा होस्, संस्कार पनि होस्, संस्कृति पनि होस्, स्वास्थ्य पनि होस्, सबै होस्। त्यसको लागि प्रयत्न गर्नु, प्रयास गर्नु नै बुद्धिमत्तापूर्ण कार्य गर्नु हो। आफ्नो जीवनलाई सन्तुलित बनाउनु नै धर्म हो।